खेसन आधा सुधार गर्नु खगजङ्गी थ्वेधा चिन्ता हुनु खङ्गाङ स्वास्थ्य खनगाङ खम्जिनुल भात्ता स्वास्थ्य परीक्षण लिनु खङ्गाङ छुङजिन स्वास्थ्य वृद्धि खनगाङुल छेङ्गिदा स्वास्थ्यको लागि ख्याल गर्नु खङ्गाङुल हेजिदा स्वास्थ्यलाई हानि गर्नु बिगार्नु ख्यालगुवा परिणाम नतिजा खोलगोरु सब्जी यादा सबै समान रूपले उपभोग गर्नु खुबुरिदा मोड्नु ढल्काउनु ख्युचिगुल छुन्सु आधा नियम पालना गर्नु ख्युचिगुल छुन्सु आधा नियम पालना गर्नु हुन्लो जावी नाल श्रमिक दिवस खिन्यम आधा मनाउनु सम्झनु खिबुन छनवा रुल हादा मुड फ्रेस गर्नु छनवान हुल हादा भनेको चाहिँ मुड फ्रेस गर्नु खिन्फाल ओद भनेको लामो बाउला भएको कपडा काक्षिरुल किदा औँला खप्ट्याउनु कोम हि भनेको सावधानी पूर्वक कुदा बन्द गर्नु नम्गिदा भनेको फर्काउनु थेछेक भनेको उपाय थगमुन भनेको कारण प्रतिफल थोङसान हुवा भनेको ट्र्याकिङ जुत्ता माखिदा भनेको बन्द हुनु माछुदा भनेको मिलाउनु मोक भनेको घाँटी मिरी भनेको अगावै पहिल्यै मिल्फे थैन खोङगाङ भनेको बन्द भएको ठाउँ हुन्छ फोसु आधा मर्मत गर्नु फुनल्याङफुङ बिग्रिएको सामान बिग्रिएको उत्पादन पत्ता भनेको तन्काउनु फैलाउनु पोप हिदा भनेको छनौट हुनु सालफिदा भनेको चेक जाँच गर्नु साङ भनेको पुरस्कार साङजे भनेको शरीरको माथिल्लो भाग साङछे भनेको शरीरको माथिल्लो भाग सिन्ग्याङ्गुल मोसुदा भनेको ध्यान नदिनु ख्याल नगर्नु सुथुरे छिङ भनेको स्ट्रेचिङ शरीर तन्काउनु आन्छोत्था भनेको राम्रो नहुनु ठिक नहुनु आन्सेङ भनेको अनुहारको रूप रङ आन्जन सुछिक भनेको सुरक्षा निर्देशन सुछिक भनेको निर्देशन आन्जन सुछिगुल अगिदा सुरक्षाको निर्देशनलाई उल्लङ्घन गर्नु आन्जन सुछिगुल अघि छिकिदा सुरक्षाको नियम पालना गर्नु अगिदा उल्लङ्घन गर्नु आन्स्दा बस्नु एसुहादा भनेको प्रयास गर्नु यागुन रात्रिकालीन काम याङसोन दुवै हात अके भनेको काँध अपमु फ्याङ्गा कामको मूल्याङ्कन यलसिम हादा मेहनत गर्नु यफकुरी भनेको कम्मर उसु सावन उत्कृष्ट कर्मचारी वनिरिएयो के काम हो युसान्सो उन्दोङ्गुल हादा भनेको एरोबिकको व्यायाम गर्नु युजी हादा कायम गर्नु इल्सी भनेको मिति र समय इपमाथ भनेको मुखको स्वाद छगजङ सुब्दो भनेको उपयुक्त आर्द्रता छगजङ भनेको उपयुक्त छमगम भनेको चेक जाँच छमगम हादा भनेको निरीक्षण गर्नु चेक जाँच गर्नु छङ्गी छगुरो भनेको बेला बेलामा छङ्बी हादा मिलाउनु ठिक गर्नु छोजिरुल छुई हादा भनेको काम लिनु कदम चाल्नु छोङारी भनेको पिडुला छुई हादा सावधानी अपनाउनु छानमान्दा हेङ इनेयो भनेको मुस्किलले बाँचियो भाग्यवश बाँचियो छानमान्दा हेङ इनेयो भनेको मुस्किलले बाँचियो भाग्यवश बाँचियो छङ्ग्यरुल युजी आदा भनेको व्यक्तिगत सरसफाइ कायम गर्नु छङ्ग्यल भनेको छङ्ग्यरुल युजी आदा व्यक्तिगत सरसफाइ कायम गर्नु अनि छेउन भनेको शरीरको तापक्रम छुच्छन् भनेको सिफारिस थुमथुम हि भनेको बेला बेलामा फाल भनेको पाखुरा फाल्कुम्छी भनेको कुहिनो फ्यदा भनेको सिधा गर्नु फ्योजुन छेजुङुल युजी हादा भनेको स्तरीय तौल कायम गर्नु तौलको स्तर कायम गर्नु फ्योजुन भनेको स्तरीय छेजुङ भनेको तौल युजी हादा भनेको कायम गर्नु फ्योजी छेजुङुल युजी हादा भनेको तौलको स्तर कायम गर्नु हेजी हादा र हानि गर्नु हबकजी भनेको तिग्रा वानगी भेन्टिलेसन वलसिन भनेको धेरै युसिगुल छुई हादा भनेको बिदाको उपभोग गर्नु
खाक खाक भनेको प्रत्येक, खाक खाक भनेको प्रत्येक, खाङ्जे थ्वेग छुलगुक भनेको जबरजस्ती निष्कासन, खाङ्जे भनेको जबरजस्ती, थ्वेग छुलगुक भनेको जबरजस्ती, खाङ्जे थ्वेग छुलगुक भनेको जबरजस्ती निष्कासन, खाङ्जे थ्वेग छुलगुक भनेको खाङ्जे थ्वेग छुलगुक भनेको जबरजस्ती निष्कासन, खन्सरब भनेको निर्माण उद्योग, खन्चुकब भनेको पनि निर्माण उद्योग, खन्सरब र खन्चुकब निर्माण उद्योग, ख्यालग्यक सायु अयोग्य, ख्यालग्यक सायु भनेको अयोग्य, ख्यालग्यक भनेको अयोग्य, सायु भनेको कारण अर्थात् अयोग्य, ख्यालग्यक सायु अयोग्य, ख्याङ्ल्याक भनेको अवस्था रेकर्ड, ख्याङ्ल्याक भनेको अवस्था रेकर्ड, खोयङ हगाजे रोजगार अनुमति प्रणाली, खोङ्जिगा नादा भनेको ससूचित गराउनु, ख्वाग विगत, खुबुन विवरण, खुजिक सिन्सङ फुन्या रोजगार आवेदन क्षेत्र, खुजिक सिन्सङ फुन्या भनेको रोजगार आवेदन क्षेत्र, खुक्ने छोगी कोरियन जीवनशैली, खुक्ने छोगी कोरियन जीवनशैली, खुम्गो ह्याङ भनेको कैद है त, खुम्गो ह्याङ भनेको कैद, जेल पर्नु भनौँ न, खुम्गो ह्याङ कैद, खिबोन जगिन भनेको साधारण रूपमा आधारभूत रूपमा, खिच्छुल मुन्जे अगाडिका नमुना प्रश्नहरू, नेगुगिन भनेको स्वदेशी कामदार, नेगुगिन भनेको स्वदेशी कामदार, नेङदोङ छाङ्गो अप भनेको कोल्ड स्टोरको काम, नेङदोङ छाङ्गो अप भनेको कोल्ड स्टोरको काम, नोङ अप भनेको कृषि उद्योग, थामदाङ भनेको प्रतिनिधि, थोइप खुल्लोजा भर्खरै आएको कर्मचारी, थुदगी सुनाई, मान्जम भनेको पूर्णाङ्क, मान्जम पूर्णाङ्क, म्याङ्बु जासक नामावली तयारी, मुन्वी यादा सोधपुछ गर्नु, मुत्ता सोध्नु, फाल्फेइल भनेको प्रकाशित मिति, फम्जुई ख्याङ्रेक अपराधिक रेकर्ड, फम्जुई ख्याङ्रक भनेको अपराधिक रेकर्ड, फम्जुई भनेको अपराधिक, ख्याङ्रेक भनेको रेकर्ड, फुल हाब्य खादा अनुत्तीर्ण हुनु, हाब्य खादा उत्तीर्ण हुनु, पास हुनु, सारामूल पौधा मानिस राख्नु, साबजाङ फेछि भनेको कार्यस्थलमा नियुक्ति, साबजाङ फेछि भनेको कार्यस्थलमा नियुक्ति, साजन छुयाप ख्योयुग भनेको प्रारम्भिक रोजगार तालिम, साजन छुयाप ख्योयुग प्रारम्भिक रोजगार तालिम, सेङ्नेन वारिल जन्ममिति, सेङ्नेन वारिल जन्ममिति, सबिसुअप सेवा क्षेत्र, सबिसुअप भनेको सेवा क्षेत्र, सेवा उद्योग, सनबाल ख्वाजङ भनेको छनौट प्रक्रिया, सनबाल ख्वाजङ भनेको छनौट प्रक्रिया, सङम्याङ शुभ नाम, सङ्ब्याल भनेको लिङ्ग, सङ्ब्याल लिङ्ग, सङ्जक भनेको प्राप्ताङ्क, सङ्जक भनेको प्राप्ताङ्क, सङ्जक फ्यो भनेको प्राप्ताङ्क पत्र, एडमिट कार्ड है त, रिपोर्ट कार्ड भन्दा पनि सकिन्छ, परिणाम पत्र, सङ्बु भनेको पठाउने, सङ्बु पठाउने, सुहम्रियो परीक्षा दस्तुर, सुहम्फ्यो भनेको प्रवेश पत्र एडमिट कार्ड, सुहम्रियो भनेको चाहिँ परीक्षा दस्तुर, सुहम्फ्यो भनेको चाहिँ प्रवेश पत्र, सिहमसिल्सी परीक्षा सञ्चालन, सिहमिल्सी परीक्षा मिति, सिहमजाङ भनेको परीक्षा केन्द्र, सिन्गु आधार रिपोर्ट गर्नु, सिन्बुन्जुङ परिचय पत्र, सिन्छङसरुल, सिन्सङ्स, छाक्सङ आधा भनेको फारम भर्नु, छाक्सङ आधा भनेको भर्नु है त, छाक्सङ आधा भर्नु, सिन्छङ आधा निवेदन गर्नु, सिल्सी आधा सञ्चालन गर्नु, माचापालम, अब्जुङब्याल फेबुन भनेको क्षेत्रअनुसार निर्धारण, अब्जुङब्याल फेबुन भनेको क्षेत्रअनुसार निर्धारण, वेगोबब भनेको विदेशी रोजगार कानुन, वेगोबब विदेशी रोजगार कानुन, युदोरुलुहे समायोजनको लागि, युदोरुलुहे समायोजनको लागि, युयो खिगान भनेको वैध अवधि, युह्यो खिगान भनेको वैध अवधि, उम्सी बन्नु आवेदन नम्बर प्रवेश पत्र नम्बर, उङ्सी बन्नु भनेको आवेदन नम्बर प्रवेश पत्र नम्बर, उइसा सोथोङ नुङर्याक भनेको सञ्चार सिप, उइसा सोथोङ नुङर्याक भनेको चाहिँ सञ्चार सिप, उइसा सोथोङ भनेको सञ्चार, नुङर्याक भनेको सिप, इहा भनेको भन्दा कम, इन्ल्याक्नान भनेको अभाव, इन्ल्याक्नान भनेको अभाव, इन्ल्याक्नान भनेको अभाव, इनवन भनेको मानिसको सङ्ख्या, इनवन भनेको मानिसको सङ्ख्या, इनवन मानिसको सङ्ख्या, इल्जङहान योगन भनेको निश्चित अवस्था, योगन भनेको अवस्था, इल्जङहान भनेको निश्चित, योगन भनेको अवस्था, इल्गी पढाइ, इबुक भनेको प्रवेश, छाग्यकी छुवाजिदा भनेको योग्यता दिनु, छाग्यकी छुवाजिदा भनेको योग्यता दिनु, छासेही विस्तृत, छेख्याग भनेको पुनः सम्झौता, ख्याग भनेको सम्झौता, छेग्याग भनेको पुनः सम्झौता, छेसेङयुङ सूर्य सुचिप भनेको पुनः प्रयोगको लागि सामग्री सङ्कलन, छेसेङयुङ भनेको पुनः प्रयोग, छेरियो सुचिप भनेको सामग्री सङ्कलन, छेरियो सुचिप भनेको सामग्री सङ्कलन, सुचिप भनेको सङ्कलन, छेसेङयुङ छेरियो सुचिप भनेको पुनः प्रयोगको लागि सामग्री सङ्कलन, छेइबगुक छुयाब्जा पुनः प्रवेश कामदार, छेइबगुक छुयाब्जा भनेको पुनः प्रवेश कामदार, छुयाब्जा खुन्लोजा नोदोङजा भनेको नि कामदार, छगुङ भनेको समायोजन, छगुङ भनेको समायोजन, छम भनेको अङ्क, छप्सुजुङ दर्ता प्रमाण, छेगो हादा सुधार गर्नु, छेगो हादा सुधार गर्नु, छेगो हादा भनेको चाहिँ सुधार गर्नु, छेदो प्रथा प्रणाली तरिका, छेइलमानी एकदमै धेरै सबैभन्दा धेरै, छेजो हब उत्पादनमूलक उद्योग,
छुङम्याङ साजिन भनेको प्रमाणित परिचय खुलाउने फोटो। छामगु आधा भनेको हेर्नु ध्यान दिनु, छामगु आधा हेर्नु ध्यान दिनु, छामगु आधा हेर्नु ध्यान दिनु। छेग्याल भनेको समावेश, छेग्याल भनेको समावेश हुनु, छेग्याल भनेको समावेश हुनु। छेर्यु छाग्यक बसाइ योग्यता, छेर्यु छाग्यक भनेको बसाइ योग्यता। छोङगे भनेको जम्मा जम्मा कुल टोटल। छुइदे भनेको बढीमा, छुइदे भनेको बढीमा, छुइदे भनेको बढीमा। छुक्सानप भनेको पशुपालन, छुक्सानप भनेको पशुपालन उद्योग। छुल्छ भनेको स्रोत, छुल्छ भनेको स्रोत, छुल्छ भनेको चाहिँ छुल्छ भनेको स्रोत। त्यसै गरी छुयब खिगान भनेको रोजगार अवधि, छुयब खिगान भनेको रोजगार अवधि, छुयब भनेको रोजगार, खिगान भनेको अवधि, छुयब खिगान भनेको रोजगार अवधि है त, छुयब खिगान भनेको रोजगार अवधि। छुयब छल्छा रोजगार प्रक्रिया, छुयब छल्छा रोजगार प्रक्रिया। थोम्याङसँग पारदर्शिता, थोम्याङसँग पारदर्शिता। फान्मे वितरण उद्योग, फान्मे वितरण उद्योग। फेन्गा खिजुन मूल्याङ्कनको मापदण्ड, फेन्गा खिजुन मूल्याङ्कनको मापदण्ड। फ्योजुन खुन्लो खेयाक स्तरीय श्रम सम्झौता, फ्योजुन खुन्लो खेयाक स्तरीय श्रम सम्झौता। अनि फुराफुदा भनेको समाधान गरी हेर्नु, फुराफुदा भनेको समाधान गरी हेर्नु। हाङ्गुग सानब इनलेक खोङदान भनेको मानव संसाधन विकास एचआरडी कोरिया, हाङ्गुग सानब इनलेक खोङदान भनेको एचआरडी कोरिया। हाङ्गुग नोङर्याक सिहम एपिएस परीक्षा, हाङ्गुग नोङर्याक सिहम एपिएस परीक्षा। हाब्ग्यक खिजुन भनेको उत्तीर्ण मापदण्ड, हाब्ग्यक खिजुन भनेको उत्तीर्ण मापदण्ड। हाब्ग्य खादा भनेको उत्तीर्ण हुनु, हाब्ग्य खादा उत्तीर्ण हुनु। हाबबब भनेको कानुनी वैधानिक, हाबबब भनेको कानुनी वैधानिक, फुलबब भनेको गैर कानुनी। ख्यालजङ हादा भनेको निर्णय गर्नु, ख्यालजङ हादा निर्णय गर्नु। खेयाक खिगान सम्झौता अवधि, ख्यागुल हादा सम्झौता गर्नु, खेयाक छ सम्झौता पत्र। खोयोङ सेन्थ रोजगार केन्द्र, खोयोङ हादा रोजगार गर्नु। ख्वान हान भनेको सम्बन्धित। खोङगुम हादा उकुसमुकुस हुनु जिज्ञासु हुनु, खोङगुम हादा उकुसमुकुस खुङगुम हादा उकुसमुकुस, खुङगुम हादा उकुसमुकुस हुनु जिज्ञासु हुनु। खनिकुल फोहो हादा अधिकार सुरक्षित गर्नु। खुन्लो छोगन श्रमको नियम शर्त अवस्था। खुन्मुसिगान कार्य समय, खुन्मुजी कार्यस्थल, खुन्मुजिरुल फेजङ फाट्टा भनेको जिम्मेवारी पाउनु, कार्यस्थलमा कामको जिम्मेवारी पाउनु। खुन्मुजी भनेको कार्यस्थल, खुन्मुजिरुल फेजङ फाट्टा भनेको कार्यस्थलमा कामको जिम्मेवारी पाउनु। खुन्मु हादा काम गर्नु। खिसान हाम भनेको गणना, खिसुक्सा भनेको होस्टल। खिजे हेया हामनिदा भनेको निर्धारण गर्नु, खिजे हेया हादा भनेको निर्धारण गर्नु, खिजे हादा भनेको निर्धारण गर्नु। नेयोङ विषय, खिजे हादा भनेको निर्धारण गर्नु, नेयोङ विषय। थाम्गु आधा भनेको समावेश गर्नु, थाम्गु आधा भनेको समावेश गर्नु। थेहेङ भनेको एजेन्सी मध्यस्थकर्ता, थेहेङ एजेन्सी मध्यस्थकर्ता। थोइप खुल्लो जा भर्खरै आएको सुरु, थोइप छिवन भनेको परिचय गर्नु सुरु गर्ने सहयोगी, भर्खरै आएकालाई परिचय गर्ने सुरु गर्ने सहयोगी भनेर भन्नुहुन्छ। थोइप छिवन भनेको परिचय गर्ने सुरु गर्ने सहयोगी। मेदाल प्रत्येक महिना, मेन्जबुल फोदा अन्तर्वार्ता हेर्नु दिनु। मिहवारयोङ भनेको समावेश नहुनु, वारयोङ भनेको समावेश, मिहवारयोङ भनेको समावेश नहुनु। फब्जगुरो वैदिक रूपमा, कानुनी रूपमा। फेन्गेङजा भनेको परिवर्तन गर्ने, फेन्गेङजा भनेको परिवर्तन गर्ने। फुदाम हादा भनेको बेहोर्नु वहन गर्नु। फुन्जेङ भनेको विवाद, फुन्जेङ भनेको विवाद, फुन्जेङ भनेको विवाद। साबजु रोजगार दाता। साइन हादा सम्यङ हादा, साइन हादा र सम्यङ हादा भनेको हस्ताक्षर गर्नु। साङ्हो गाने भनेको एक आपसमा, साङ्हो गाने एक आपसमा। सेङ्ग्रे खादा भनेको हटाउनु नराख्नु, सेङ्ग्रे खादा हटाउनु नराख्नु। सल्जङ हादा भनेको राख्नु, सल्जङ हादा भनेको राख्नु। सेङ्ग्रे खादाको सङ्जल हादा हुन्छ, सेङ्ग्रे खादा भनेको हटाउनु नराख्नु, सेङ्ग्रे खादा हटाउनु नराख्नु। सल्जङ हादा भनेको राख्नु, सल्जङ हादा राख्नु। सोजेजी कम्पनीको ठेगाना। सुदाङ भत्ता, सुसुक खिगान परीक्षण अवधि, सुकसिक खाने बस्ने। सिगान्दाङ प्रति घण्टा। सिन्ग्यु भनेको नयाँ, सिन्ग्यु भनेको नयाँ, सिन्ग्यु भनेको नयाँ। आलिया छुदा भनेको बताइदिनु, आलिया छुदा बताइदिनु। अपमुनेयङ कामको विषय, अपमुनेयङ भनेको कामको विषय। अब्जोङ भनेको कार्यक्षेत्र व्यवसाय, अब्जोङ भनेको कार्यक्षेत्र व्यवसाय। अब्जेम्याङ कम्पनीको नाम, अब्जेम्याङ कम्पनीको नाम। अब्छेम्याङ भनेको कम्पनीको नाम। यन्जाङ खुन्मु भनेको अतिरिक्त समयको काम। अनि छानप पनि भन्छ, छानप भनेको पनि ओट्टिने हो। यन्जाङ खुन्मु र छानप भनेको एउटै हो। उनी छोथा भाग्य राम्रो हुनु, उनी छोथा भाग्य राम्रो हुनु। इने भनेको भित्र, इने भनेको भित्र। इसाङ हादा भनेको अचम्म हुनु, इसाङ हादा अचम्म हुनु। इल्दाङ भनेको पहिलो सुरु, इल्दाङ भनेको पहिलो सुरु। इम्गुम भनेको ज्याला पारिश्रमिक। इब्गु खाय प्रवेश गरेर, इब्गु खाय प्रवेश गरेर। छाक्सङ हादा तयार गर्नु। छङहे जिदा निदो गर्नु, निर्दिष्ट गर्नु, निदो गर्नु। छङहे जिदा भनेको तोक्नु, निदो गर्नु। छङहे जिन ससिक भनेको तोकिएको ढाँचा, निर्दिष्ट ढाँचा। छेगु हादा उपलब्ध गराउनु,
छुयो न्यायङ मुख्य विषय छुयो न्यायङ मुख्य विषय छुयो भनेको मुख्य न्यायङ भनेको विषय छिगुप फाङबब भनेको भुक्तानी गर्ने तरिका छिगुप फाङबब भनेको भुक्तानी गर्ने तरिका छिगुबिल भुक्तानी गर्ने दिन छिगुपादा भनेको भुक्तानी गर्नु छिगुबिल भनेको भुक्तानी गर्ने दिन छिक्मु नेयङ कामको विवरण छिक्मु नेयम भनेको कामको विवरण अपमु छिक्मु इल भनेको काम हो है त छिक्मु भनेको काम हुन्छ छेग्यल छल्सा अनुबन्धन प्रक्रिया हस्ताक्षरको प्रक्रिया छुइज इमगुम न्यूनतम पारिश्रमिक छुइज इमगुम न्यूनतम पारिश्रमिक छुइगो इमगुम भनेको अधिकतम पारिश्रमिक छुइअब्जा भनेको श्रमिक छुइअफादा काम गर्नु रोजगार हुनु काम पाउनु छुइजी कुल खादा भनेको नि काम गर्नु छुइजी खादा भनेको नि काम गर्नु थ्वेजी खादा अवकाश हुनु थ्वेजी खादा अवकाश हुनु फ्यानग्युन भनेको औषध फ्यानग्युन भनेको औषध हाङमोक भनेको शीर्षक हाङमोक भनेको शीर्षक हाङमोक भनेको शीर्षक वार्योङ भनेको समावेश भएको हेगो आधा कामबाट निष्कासित हुनु ह्या बुई हादा भनेको समझदारी गर्नु ह्या बुई हादा भनेको समझदारी गर्नु ह्योरिया खादा भनेको लागु हुनु ह्योरिया खादा भनेको लागु हुनु युगे सिगान भनेको आराम समय युगे सिगान भनेको आराम समय युसिक सिगान भनेको विश्राम गर्ने समय युसिक सिगान भनेको विश्राम समय युइल खुन्मु बिदाको काम युइल खुन्मु बिदाको काम खानदान भनेको सरल खाङयन्जाङ भनेको लेक्चर ख्याङसिन हादा भनेको नवीकरण गर्नु खोङखोङ खिगवान सार्वजनिक संस्था खोकजक राष्ट्रियता खोक्जेब अन्तर्राष्ट्रिय कानुन ख्वानली भनेको अधिकार खुन्छ वरिपरि खुल भनेको लेख खुन्लो खिजुन भव श्रम स्तरीय कानुन खिया आधा योगदान दिनु नामादा बाँकी हुनु नोसा फाल्जन भनेको नामादा भनेको बाँकी हुनु नोसा फाल्जन भनेको श्रम विकास थेगी आधा परीक्षा गर्नु थेगी आधा प्रतीक्षा गर्नु थेगी आधा भनेको प्रतीक्षा गर्नु पर्खनु खिदारिदा र थेगी आधा भनेको प्रतीक्षा गर्नु थेसाङ लक्ष्य थोजाङ भनेको छाप मानल्यो थोइदा भनेको अवधि समाप्ति फान्यन आधा भनेको दर्शाउनु फान्यन आधा भनेको दर्शाउनु फाल्गुब जारी निष्कासन फाल्गुब भनेको जारी फाल्गुबुल फात्ता जारी प्राप्त गर्नु फाल्गुबुल सिन्सङ आधा जारीको निवेदन गर्नु जारीको लागि निवेदन गर्नु फाखिदा भनेको स्पष्ट पार्नु फाखिदा भनेको स्पष्ट पार्नु फेची थोइदा भनेको नियुक्ति हुनु फेची थोइदा नियुक्ति हुनु बन्न फेरो पोप्दा भनेको नम्बर निकाल्नु टोकन निकाल्नु त्यसै गरी फ्यानग्याङ हगा परिवर्तनको अनुमति फ्यानग्याङ हगा परिवर्तनको अनुमति फुनिनिन भनेको आफै फुया फात्ता अनुमति पाएर फुया हान प्रदान गरिएको फिरुत हान उस्तै फिजा र साजुङ भनेको भिसा फिजा र साजुङ भनेको भिसा बवाला फिजाको भिजा हुन्छ फिजा फालेङ थोसे भिजा जारी गर्ने सहर फिजङमुन छुवी अध्यक्ष रोजगारी फिजङमुन भनेको चाहिँ अध्यक्ष है त फिजङमुन भनेको अध्यक्ष छुवी भनेको रोजगारी फिजङमुन छुयाब भनेको अध्यक्ष रोजगारी फ्यानम्याङ फ्लाइट नम्बर फ्यानम्याङ भनेको नम्बर फिएङ्गी भनेको प्लेन फ्यानम्याङ भनेको नम्बर प्लेन नम्बर फ्लाइट नम्बर साबुन प्रतिलिपि साबुन भनेको प्रतिलिपि फोटोकपी साब्जा थुङरुक जुङ व्यावसायिक दर्ता प्रमाणपत्र साजुङ भनेको भिसा साजुङ भनेको भिसा सान अब औद्योगिक साङसिल हादा भनेको त्याग गर्नु साङसिल हादा त्याग गर्नु सेङवाल फाङसिक जीवनयापनको तरिका सरियो कागजात सुसुरियो भनेको शुल्क सुनसदेरो क्रमै अनुसार क्रमिक रूपमा सिगी समयावधि सिनबुनुल फोजाङ फात्ता भनेको वैदिक पहिचान पाउनु सिनबुनुल फोजाङ फात्ता भनेको वैदिक पहिचान पाउनु अम्मु भनेको काम अम्मु भनेको काम अपमुले अम्मु हुन्छ अम्मु भनेको काम यगवान भनेको पासपोर्ट येजङ भनेको योजना सेड्युल वेगुगिन थोङरोक भनेको विदेशी दर्ता वेगुगिन थोङरोक छेदो भनेको विदेशी दर्ता प्रणाली यही हाल्सो अब्दा बुझ्न नसक्नु इब्गुक सिङ्गोसा भनेको प्रवेश रिपोर्ट पत्र इब्गुक सिमसा भनेको प्रवेशको अनुमति परीक्षण इब्गुक सिमसारुल फात्ता प्रवेश परीक्षण पाउनु इब्गुक छल्छा भनेको प्रवेश प्रक्रिया इब्गुक मोक्जक भनेको प्रवेशको उद्देश्य इब्गुकी खुम्जी थोइदा भनेको प्रवेश निषेध हुनु इब्गुक खादा भनेको प्रवेश गर्नु युयो खिगान भनेको वैध अवधि छागब जाँगे फेच्छी थोइदा भनेको कार्यस्थलमा नियुक्ति हुनु कामको जिम्मेवारी पाउनु छाङ्गी भनेको दीर्घकालीन छेदान भनेको आधार छङ्गम आधा भनेको जाँच गर्नु छङ्जा खादा भनेको प्रबन्ध मिलाउनु व्यवस्थापित गर्नु छङ्जा खादा भनेको मिलाउनु व्यवस्थापित गर्नु प्रबन्ध मिलाउनु छङ्वाखी भनेको वास्तविक ठिक छेदो भनेको प्रथा प्रणाली तरिका छेचुल आधा पेश गर्नु छङ्सो गियप साना तथा मजौला उद्योग छुङ्यो सङ्गुल खाङ्जो आधा भनेको जोड दिनु खाङ्जो आधा भनेको जोड दिनु छुङ्यो सङ्ग भनेको महत्त्व छुङ्यो सङ्गुल खाङ्जो आधा महत्त्वलाई जोड दिनु छुङ्गा आधा भनेको बढाउनु छुङ्म्याङ साजिनु प्रमाणित फोटो
छिमुन थोङ्रो खाँदा भनेको औँठा छाप दर्ता गर्नु। छिमुन भनेको औँठा, थोङ्रो खाँदा भनेको दर्ता गर्नु। छिमुन थोङ्रो खाँदा भनेको औँठा छाप गर्नु। छिक्जाङ मुनुवा कार्यस्थलको संस्कृति छेरिउ हादा बसोबास गर्नु। छोगुवा हादा भनेको बिताउनु। अनि छुइगुन भनेको पछिल्लो, छुइगुन भनेको पछिल्लो, छुइगुन भनेको पछिल्लो। छुलसेङ ह्वाल भनेको जन्मिएको, छुलसेङ हान भनेको जन्मिएको, छुलसेङ हान भनेको चाहिँ जन्मिएको, छुलसेङ हान जन्मिएको। छुरीबुक ख्वान्ली सामुसो भनेको अध्यागमन विभाग, छुरीबुक ख्वान्ली सामुसो अध्यागमन विभाग। छुलछाङसो भनेको शाखा कार्यालय, छुलछाङसो भनेको शाखा कार्यालय। छुइदु खादा भनेको अपनाउनु, छुइदु खादा अपनाउनु। छुयाप ख्योयुग रोजगार तालिम। थोङयाक भनेको दोभाषे। फाक खादा भनेको परिचय गर्नु, फाक खादा भनेको परिचय गर्नु। फ्योजुन इल्बो भनेको स्ट्यान्डर्ड समय, फ्योजुन इल्बो स्ट्यान्डर्ड समय। हानगुक जगुङ भनेको कोरियन परिवेश, हानगुक जगुङ भनेको कोरियन परिवेश। हामुरोस भनेको व्यवस्थापन भए अनुसार, हामुरोस भनेको व्यवस्थापन भए अनुसार। हेदाङ हानुन भनेको सम्बन्धित, हेदाङ हानुन भनेको सम्बन्धित। हेसो आधा कम गर्नु, हेसो आधा कम गर्नु। ह्याङजङ सिछेक भनेको प्रशासनिक उपाय, ह्याङजे सिछेक भनेको प्रशासनिक उपाय। ह्यानह्वाङ भनेको अवस्था, ह्यानह्वाङ भनेको अवस्था, ह्यानह्वाङ भनेको अवस्था। हुक्सी भनेको सायद, हुक्सी भनेको सायद। खाइप सिगी दर्ता सुरु, खाइप छुजे दर्ता गर्ने पक्ष, खाइप आधा दर्ता गर्नु। खाङजे थ्वेग जबरजस्ती निष्कासन, खङ्गाङ फोहम स्वास्थ्य बिमा। ख्यालगुवा परिणाम, ख्यालगुवा फोहमले बुझाइसकेको बिमा शुल्क। खोयङ फोहम रोजगार बिमा, खोयङ छुकजिन रोजगार प्रवर्धन, छुकजिन रोजगार प्रवर्धन। खोयङ सेन्था रोजगार केन्द्र। ख्वान्ली हादा सञ्चालन गर्नु, रेखदेख गर्नु। ख्वानहान क्षेत्राधिकार, ख्वानहान क्षेत्राधिकार। खुग्गा देश राष्ट्र, खुकमिन नागरिक जनता, खुकमिन खङ्गाङ फोहम नागरिक स्वास्थ्य बिमा। खुकमिन फियोङ फोहम, खुइगुक फियोङ फोहम स्वदेश फिर्ता हुँदा फर्कने खर्च बिमा। खुइगुक फियोङ फोहम स्वदेश फिर्ता हुँदा फर्कने खर्च बिमा। खुरगुना त्यसो हो, खुरगुना त्यसो हो। खुन्ग स्रोत, खुन्लो फोक्जी खोङदान श्रम कल्याण सेवा केन्द्र। खुन्लो गाम थोकग्वान भनेको श्रम सुपरिवेक्षण केन्द्र, खुन्लो गाम थोकग्वान श्रम सुपरिवेक्षण केन्द्र। नाहोदा आउनु, नाबिबान फोहमले बुझाइसकेको बिमा शुल्क। ने यक्स विवरण नोङर्याक बढ्यौली, नोरियाक भनेको नोरियाङ भनेको बढ्यौली, नोरियाङ भनेको चाहिँ बढ्यौली, नो अनि रियाङ भनेको बढ्यौली। थामान तथापि, थायङ्गी नै हो धन्दा राम्रो भएछ। थाङसाजा पक्ष, थाङ्यन हाजी वास्तवमा। थोइप मोक्जक प्रवेशको उद्देश्य, थोइप मोक्जक प्रवेशको थोइप मोक्जक परिचय उद्देश्य, थोइप मोक्जक परिचय उद्देश्य। थोङबब निर्देशन, थोङबब निर्देशन। मानगिगा थोइदा म्याच सकिनु, मालसुम हेजुदा कुरा गर्नु भनिदिनु। मेदाल प्रत्येक महिना, हरेक महिना। मेवल छहरी प्रत्येक महिनाको कमाइबाट। म्याङ्वा खान स्पष्ट। मोग्यकजा साक्षी, मोग्यकजा साक्षी, मोग्यकजा साक्षी, मोग्यकजा भनेको साक्षी। मिख्यङ्वा फोहम्न्यो बुझाइसके बाँकी बिमा शुल्क, मिख्यङ्वा फोहम्न्यो बाँकी बिमा शुल्क। फान्दुसी अनिवार्य रूपमा। फाल्गुप फात्ता जारी पाउनु, फाल्गुप फात्ता जारी पाउनु। फ्याङभन्फी अस्पताल खर्च। फोगन छुङजिन स्वास्थ्य प्रवर्धन, फोगन छुङजिन भनेको स्वास्थ्य प्रवर्धन। फोरुम 15 दिन, फोसाङ क्षतिपूर्ति, फोसाङ्गुल फात्ता क्षतिपूर्ति पाउनु। फोहम बिमा, फोहम हान्ने बिमाको जानकारी। फोहमुल थुल्लिदा बिमा गर्नु, फोहमुल थुल्लिदा बिमा गर्नु। फोहमगुम बाँकी बिमा रकम, फोहमगुम बिमा रकम। फोहमगुम नाम्बु फाङबक भनेको बिमा रकम भुक्तानी गर्ने तरिका। फोहमगुम नाब्बु फाङबब भनेको बिमा रकम भुक्तानी गर्ने तरिका। फोहमगु छङ्गु बिमा रकम दाबी। फोहमगुमुल छिगु फादा भनेको बिमा रकम भुक्तानी गर्नु। फोहमगुमुल छङ्गु आधा भनेको बिमा रकम दाबी गर्नु, छङ्गु आधा भनेपछि दाबी गर्नु। फोहमगुमुल छङ्गु आधा बिमा रकम दाबी गर्नु। फोहमगुमुल थादा बिमा रकम पाउनु, थादा भनेको नि पाउनु, फात्ता भनेको नि पाउनु। फोहमगुमुल वानगुप फात्ता बिमा रकम फिर्ता पाउनु। फोहम न्योरुल नेदा नाबी भादा बिमा शुल्क तिर्नु, फोहम न्योरुल नेदा नाबी भादा बिमा शुल्क तिर्नु। फोहमे खाइ भादा बिमामा दर्ता गर्नु। फोक्जी कल्याण। फुदाम वानहाङ भनेको वानह्वा भनेको चाहिँ दायित्व वहन। फुदाम वानह्वा भनेको चाहिँ दायित्व वहन। फुसाङ भनेको चोटपटक, फुसाङ भनेको चोटपटक। पाल्य थुरगादा सोरिएर भित्र जानु। फिग्यो भनेको टिप्पणी, फिग्यो भनेको टिप्पणी। सागो दुर्घटना, सामाङ मृत्यु, सासिल सत्य। सायोङजा रोजगारदाता, सायु अवस्था। सान्जे फोहम
औद्योगिक दुर्घटना बिमा सान्जे फोहम औद्योगिक दुर्घटना बिमा साङ्हे भनेको दुर्घटना साङ्हे फोहम दुर्घटना बिमा यो चाहिँ कार्यस्थल बाहिर हुने दुर्घटनामा पाइने बिमा हो। साङ्हो जुई पारस्परिक सम्झौता सरिउ कागजा सेङवाल फोजाङ जीवन रक्षा गर्न सेङवाल आञ्जन सुरक्षित जीवनयापन सुदोग भनेको आय सोदुग भनेको आय सोमियल थ्वेदा भनेको ल्याप्स हुनु सकिनु सुर्याङ भनेको प्राप्त गर्नु सुसुल अपरेसन सिगानी सुयो थ्वेदा भनेको समय लाग्नु सिहेङरेङ भनेको आदेश सिर बेरोजगारी अम्मु काम यनगुम फोहम भनेको पेन्सन बिमा यनमा छागप ग्रेन्डिङको काम यङसुजुङ बिल रसिद येबाङ आधा रोकथाम गर्नु कम गर्नु ओरे भनेको लामो समयसम्म वेगुगिन खोयङ विदेशी रोजगार कानुन वेगुगिन खुन्लोजा फोहम विदेशी श्रमिक बिमा वेगुगिन छन्युङ विदेशीको लागि मात्र वेजगिन बाहेक बाहिरी यो ह्याङ भनेको पुनर्वास यो याङगुप सिन्चङ्स पुनर्भुक्तान फारम यो याङगुप सिन्चङ्स भनेको पुनर्भुक्तान फारम युजोग भनेको बाँचेको व्यक्ति इथाल भनेको प्रस्थान गर्नु काम छोड्नु इहे भनेको बुझ्नु इल्बान खुन्लोजा भनेको साधारण श्रमिक इल्सी छुलघुक अस्थायी प्रस्थान इल्सिगुम एकमुष्ट इमगुम छेबुल भनेको तलब नपाउनु इमगुम छेबुल फोजुङ फोहम तलब नपाएमा दिने जमानी बिना फोजुङ भनेको जमानी फोहम भनेको बिमा इमुई भनेको वैकल्पिक ऐच्छिक उसन भनेको पहिले उइमु जगुरु अनिवार्य रूपमा छेहे फाल्सेङ थाङसी भनेको दुर्घटना भएको समयमा घटना भएको समयमा छाक्सङ आधा तयार गर्नु भर्नु छाङ ए भनेको अशक्त छाङ ए भनेको चाहिँ अशक्त र छाङ हे भनेको चाहिँ अपाङ्ग हे भनेको अपाङ्ग ए भनेको अशक्त छाङ ए भनेको अपाङ्ग अशक्त छाङ हे भनेको अपाङ्ग छाङ हे फोसाङ्गुम भनेको अपाङ्ग क्षतिपूर्ति छेजुयप छिवन भनेको पुनरोजगारमा सहयोग छेहे भनेको प्रकोप आपद विपद छेवाल भनेको हेरविचार छन्यङ भनेको मात्र सम्बन्धित छेवे भनेको बाहेक छेचुलादा पेश गर्नु बुझाउनु छोङरिउ भनेको प्रकार छुङसोगियब भनेको साना तथा मजौला उद्योग छुङ्यो हादा महत्त्वपूर्ण हुनु छिगुप भनेको भुक्तानी छिगुप सिमसारुल फात्ता भनेको भुक्तानीको लागि जाँच गर्नु छिसा भनेको शाखा छिवन भनेको सहयोग छिगजप आरा होदा भनेको आफै जानकारी लिनु छिन्दान भनेको निदान छिन्दान स भनेको उपचार रिपोर्ट छिन्दान स भनेको प्रिस्क्रिप्सन छिरियो खिरोक भनेको उपचार रेकर्ड छिलसुन भनेको विवरण छिलसुल भनेको विवरण छिलब्याङ भनेको रोग छिलब्याङ थेबी भनेको रोगबाट सुरक्षाको लागि थेबी भनेको सुरक्षा छिलब्याङ थेबी भनेको सुरक्षाको लागि छिलब्याङ थेबी भनेको रोगबाट सुरक्षाको लागि छङ्गु आधा भनेको दाबी गर्नु छङ्गु स भनेको दाबी पत्र छुइज फोहम्न्यो भनेको न्यूनतम बिमा शुल्क छुइजो भनेको छुइछो भनेको पहिलो छुल्गुक मानगी फोहम भनेको स्वदेश फिर्ता बिमा छुङदान भनेको कभर गर्नु छोप्नु छिरियो उपचार छिरियोबी योयाङबी भनेको उपचार खर्च थोङहे भनेको माध्यम थ्वेजिगुम अवकाश भत्ता फ्यानगुन इनगुम औसत तलब फ्यानग्युन भनेको औसत इमगुम भनेको तलब हानबु एक प्रति हाङगुङबी भनेको हवाई शुल्क हेदाङ भनेको लागु हेदाङजा भनेको सम्बन्धित व्यक्ति हेजी थ्वेन भनेको भङ्ग गरेको ह्याङ भनेको दाई वानगुप फात्ता भनेको फिर्ता पाउनु नुङ्ग्र्याक भनेको कार्यान्वयन लागु फाल्सेङ इल भनेको ह्योरियक भनेको कार्यान्वयन लागु फाल्सेङ इन भनेको कार्यान्वयन लागु भएको दिन ह्योरियक फाल्सेङ इल भनेको कार्यान्वयन लागु भएको दिन युएफ खुबिया भनेको बिदाको तलब
योअप खुबिया भनेको बिदा बापतको तलब। खाबुल भनेको पेस्किदिनु, खाबुल आधा भनेको पेस्किलिनु, खाबुल आधा भनेको पेस्किलिनु। खाकजोङ विभिन्न, खाकजोङ भनेको विभिन्न। खानदान साधारण, खेसनहान भनेको साधारण, खानदान भनेको साधारण, खानदान भनेको साधारण, खेसनहाल भनेको खोलिएको। खनगाङ फोम स्वास्थ्य बिमा। खेसानसिक भनेको हिसाब गणना, खेसानसिक हिसाब गणना, खेसानफ्यो हिसाब तालिका, खेसन आधा हिसाब गर्नु, खेयाक्स सम्झौता पत्र, खेजुवा इजे खाता अनि इजे भनेको ट्रान्सफर, खेजुवा खाता इजे ट्रान्सफर, खेजुवा इजे खाता ट्रान्सफर। खोयङ फोम रोजगार बिमा। खोङ्जे नेयक भनेको कटौतीको विवरण, खोङ्जे छोङ्गे कुल कटौती, खोङ्जे आधा भनेको घटाउनु, खोङ्जे आधा भनेको घटाउनु। खुइजाङ हि भनेको धेरै एकदमै, खुइङजाङ हि भनेको एकदमै धेरै। खुबुन भनेको वर्ष, खुसङ थ्वेम्निदा भनेको समावेश हुन्छ। खोकमिन यनगुम भनेको नागरिक पेन्सन, खोकमिन यनगुम नागरिक पेन्सन। खुमान थुदा छोड्नु अन्त्य गर्नु। खुमेक भनेको रकम, खुबिया नेयक तलबको विवरण, खुबिया मेङ्सेस तलब तालिका, खुबिया छोङ्गेक भनेको कुल तलब, खुबिया सान्छङ खिगान भनेको तलब, खुबिया सान्छङ खिगान भनेको तलब गणना अवधि। खिबोनगुप भनेको बेसिक तलब, खिबोनगुप भनेको बेसिक तलब। खिजुन निर्धारण, खिजुन सिगुप निर्धारित घन्टे तलब, खिजुन सिगुप भनेको निर्धारित घन्टे तलब। थेगा भनेको लागत पारिश्रमिक, थेरियाक भनेको बारे। फाल्फियो आधा घोषणा गर्नु। फब्जङ खुन्लो सिगान भनेको कानुनी श्रम समय। फ्याल्दोरो छिगुप आधा अलग अलग भुक्तानी गर्नु। फोजाङ भनेको ग्यारेन्टी, फोक्जाप आधा भिडभाड हुनु गोलमटोल हुनु। फुदाम आधा बेहोर्नु बहन गर्नु। फुजा धनी थर्माकोलको बाकस त्यो पानीमा उत्रिने फर्म पनि हुन्छ। सावन बन्नु भनेको स्टाफ नम्बर। साङ्य गुम भनेको बोनस। सेबियाक भनेको मिरमिरे बिहान। सेङ्गाक भनेको विचार सोचाइ। सङ्म्याङ शुभनाम। सेगुम भनेको कर, सेगुम ने करको विषय, सेगुम ने करको विवरण। सेगुम छोङ्गे कुल कर, सेबु ने विस्तृत विवरण। सोदुक भनेको आय, सोदुक से आय कर। सुदाङ भत्ता, सुदाङुल फात्ता भत्ता पाउनु, सुइदा आराम गर्नु। सिगान गुप भनेको घन्टे तलब, सिगान गुप भनेको घन्टे तलब, सिगुप भनेको पनि घन्टे तलब, सिगान गुप र सिगुप भनेको घन्टे तलब। सिग्दे खानाको रकम, सिग्बी भनेको खाना खर्च। सिलसुर्याङ्गेक भनेको वास्तविक पाउने तलब, सिलजेरो भनेको वास्तविक, सिलजेरो भनेको वास्तविक। आन्जन हाम्निदा सुरक्षित हुन्छ। यागान खुल्लो सिगान रात्रिकालीन श्रम समय, यागान भनेको रात्रि काम। यनमा छङसान भनेको वार्षिक कर, यनमाल छङसान भनेको वार्षिक कर, यनमाल भनेको वर्षको अन्त्य भनौँ न, यनमाल छङसान भनेको वार्षिक कर। यन्जाङ खुन्लो सिगान भनेको थप श्रम समय, यन्जाङ खुन्मो अतिरिक्त समयको काम। इवे भनेको बाहेक, इसाङ भन्दा बढी इहा भन्दा कम। इलगुप भनेको दैनिक तलब, इलगुप भनेको दैनिक तलब। इल्दाङ भनेको दिनको तलब, इल्दाङ भनेको दिनको तलब। इरी मोल्लिदा भनेको काम थपिनु, इरी मुल्लिदा भनेको काम थपिनु, मुल्लिदा भनेको थपिनु है त, मुल्लिदा चाहिँ मोल्लिदा होइन मुल्लिदा। इरी मुल्लिदा भनेको काम थपिनु। इमगुम भनेको इमगुम आधा भनेको जम्मा गर्नु, इमगुम आधा भनेको जम्मा गर्नु। वलगुप भनेको तलब। छग्दा भनेको कम हुनु, छङ्वा खागे भनेको ठिकसँग स्पष्टसँग। छेदो भनेको प्रथा तरिका। छुमिन्से आवास कर। छिबुलादा भनेको भुक्तानी गर्नु। अनि छेकजङ थ्वेदा भनेको निर्धारण गर्नु, छेकजङ थ्वेदा भनेको निर्धारण गर्नु। छोङ एक भनेको कुल तलब, छोङ एक भनेको कुल तलब। छ्वेजा इमगुम भनेको बेसिक तलब, छ्वेजा इमगुम भनेको बेसिक तलब। थोङजाङ भनेको पासबुक, थोङजाङ भनेको पासबुक। थोङजाङ उरु थुरगादा भनेको पासबुकभित्र रकम जानु। थ्वेजिक गुम भनेको अवकाश भत्ता, थ्वेजिक गुम अवकाश भत्ता। फोहाम थ्वेदा समाविष्ट हुनु, फोहाम थ्वेदा समाविष्ट हुनु। ह्यानगुम भनेको नगद, ह्युइल भनेको बिदाको दिन, ह्युइल खुन्लो सिगान भनेको बिदाको दिनको श्रम समय। ह्युइल यागान खुन्लो भनेको चाहिँ बिदाको दिनको रात्रिकालीन काम। ह्युइल यन्जाङ खुन्लो भनेको बिदाको दिनको थप काम। अनि खागुब्जक भनेको खागुब्जक पाली भनेको सम्भव भएसम्म चाँडो, सकेसम्म चाँडो। त्यसै गरी खानदान आधा भनेको साधारण हुनु, खानदान आधा भनेको साधारण हुनु। खगजङी मानखे सयो भनेको चिन्ता धेरै भयो हुनेछ, खगजङी मानखे सयो भनेको चिन्ता धेरै हुनेछ। खगजङ भनेको चिन्ता, मान्दा भनेको धेरै हुनु। अनि ख्यालगुन आधा भनेको एब्सेन्ट हुनु, गयल हुनु। ख्यालजे भनेको भुक्तानी, स्वीकृति भुक्तानी। ख्याङ्छो युगा भनेको विदाई तथा समवेदनाको विदा, ख्याङ्जो युगा भनेको विदाई तथा समवेदनाको विदा। खे विक भनेको योजना, खे विक भनेको योजना।
खोथोङजम भनेको साझा अर्थ, खोथोङजम भनेको साझा अर्थ। खोङह्युइल भनेको सार्वजनिक विधा। ख्युजङ थ्वेन भनेको व्यवस्थापन भएको तोकिएको, ख्युजङ थ्वेन भनेको व्यवस्था भएको तोकिएको। खुत त्यो बेलामा खुन्लो खिजुन बब श्रम स्तरीय कानुन, स्तरीय श्रम कानुन। खुन्लो जाविनाल श्रमिक दिवस। खिथा योमुइल भनेको अन्य विधाका दिन, योमुइल भनेको अन्य विधाका दिन। खिनगुप यनल्याक छ भनेको आकस्मिक, यल्लाक छ भनेको आकस्मिक सम्पर्क नम्बर। नुनचिरुल फोदा भनेको अनुमान गर्नु, नुनचिरुल फोदा भनेको अनुमान गर्नु। थान्य ओदा भनेको गएर आउनु, थान्छे यब्याक भनेको यब्याक भनेको चाहिँ सामूहिक सहमति, थान्छे यब्याक भनेको सामूहिक सहमति। थाङसिजा भनेको पक्ष, थाङसिजा भनेको पक्ष। मारे भनेको अन्त्यमा, म्यान्जे भनेको छुट, म्यान्जे भनेको चाहिँ छुट, म्यान्जे भनेको छुट। मुगुब भनेको बेतलबी, मुगुब भनेको बेतलबी। मुगुब ह्युइल भनेको बेतलबी विधा। मुदान खेलगुन आधा जानकारी बिना एब्सेन्ट हुनु। फब्जङ भनेको कानुनी, फब्जङ ह्युइल कानुनी विधा। फ्याङ्गा बिरामी विधा, फ्याङ्गा खिगान बिरामी विधाको अवधि, फ्याङ्गा सायु बिरामी विधाको कारण, फ्याङ्गा सिन्सङ आधा बिरामी विधाको निवेदन गर्नु। फिसाङ यल्लाक्छ आकस्मिक सम्पर्क नम्बर। साहाङ भनेको विवरण, साहाङ भनेको विवरण विषय। सान्जनहु युगा भनेको, सान्छनहु युगा भनेको प्रस्तुति विधा, सान्छनहु युगा भनेको प्रस्तुति विधा। सेङ्नी युगा भनेको महिनावारी विधा, सेङ्नी युगा भनेको महिनावारी विधा। सेउदा भनेको बनाउनु तयार गर्नु, सेउदा भनेको बनाउनु तयार गर्नु। सोसोक भनेको विभाग क्षेत्र, सुसुल अपरेसन। सिहेङ आधा भनेको लागू गर्नु, सिहेङ आधा लागू गर्नु। सिम आधा गम्भीर अवस्था हुनु। आमुदो जो कोही पनि कसैले। याकजम भनेको सम्झौता सहमति, याकजम भनेको सम्झौता सहमति। याकजङ, याकजङ भनेको सम्झौता सहमति। याकजङ ह्युइल भनेको सम्झौते विधा, याकजङ ह्युइल भनेको सम्झौते विधा। येगी भनेको कुराकानी, यल्लाक भनेको सम्पर्क कन्ट्याक्ट। अलमाना कति जति, यरुम युगा गर्मी विधा। यन्छा भनेको वार्षिक, यन्छा युगा वार्षिक विधा। युगुप ह्युइल भनेको तलबी विधा। येजङ भनेको योजना। विग भनेको आधार, विग भनेको आधार। विमु भनेको कर्तव्य, विमु भनेको कर्तव्य। इही हादा भनेको बुझ्नु। इन्हान भनेको कारण, इन्हान भनेको कारण। इल्बान जगुरो भनेको सामान्यतया, इल्बान जगुरो सामान्यतया। इब्वन उल हादा भनेको अस्पताल भर्ना गर्नु, इब्वन उल हादा भनेको अस्पताल भर्ना गर्नु। छम भनेको अर्थ बिन्दु पनि हुन्छ, जम। छङ हादा भनेको निश्चित गर्नु, तय गर्नु। छेजङ भनेको कानुन नियम, छेजङ भनेको कानुन नियम। छेछुल हादा भनेको बुझाउनु, पेश गर्नु। छोथ्वे हादा भनेको कामबाट चाँडो बिदा हुनु, छुट्टी गर्नु, बिचा छोड्नु भन्न पनि सकिन्छ। छुयुइल भनेको हप्ते बिदा। छुन्सु हादा पालना गर्नु। छुङ्यो हान याक्सोक भनेको महत्त्वपूर्ण बाचा। छिनान्जु भनेको गत हप्ता। छिगुई भनेको पद। छाइगा इत्ता भनेको फरक हुनु, छाइ भनेको भिन्नता। छङ्गु भनेको दाबी, छङ्गु भनेको दाबी। छुल्सान युगा भनेको प्रस्तुति विधा, छुल्सान युगा भनेको प्रस्तुति विधा। छुयप ख्युचिक रोजगारको नियम, छुयप ख्युचिक रोजगारको नियम। थोङवन छिरियो हादा भनेको अस्पताल बाहिर उपचारबाट उपचार गर्नु, थोङवन छिरियो हादा भनेको अस्पताल बाहिर उपचार गर्नु। थोङजुङ भनेको दुखाइ, थोङजुङ भनेको दुखाइ, थोङजुङ भनेको दुखाइ। थुकब्याल हान सायु भनेको विशेष कारण। फ्यानग्युन भनेको औसत सरदर। फ्यान हादा भनेको सजिलो हुनु। युगे हाग्ये युगा भनेको गर्मी विधा, हाग्ये युगा भनेको नि गर्मी विधा। हाग्ये युगा र यरुम युगा भनेको गर्मी विधा। हारु भनेको एक दिन, हारु भनेको एक दिन, हारु भनेको चाहिँ एक दिन। हेङसन्जी भनेको गन्तव्य, हेङसन्जी भनेको गन्तव्य, हेङसन्जी भनेको गन्तव्य। हुइसा छाङरिबिल भनेको कम्पनीको स्थापना दिवस, छाङरेबिल भनेको चाहिँ कम्पनीको स्थापना दिवस। हुइसा छाङरेबिल भनेको स्थापना दिवस, छाङरिपादा भनेको स्थापना हुनु। युगा भनेको विधा, लामो विधा है त, युगा भनेको लामो विधा। युगा सिन्सङ्स भनेको विधाको निवेदन पत्र। युगारुल सिन्सङ, युगा सिन्सङ्जा भनेको विधा निवेदक, विधाको निवेदक। युगारुल नेदा भनेको विधाको निवेदन दाखिला गर्न, युगारुल नेदा भनेको विधाको निवेदन दाखिला गर्न। युगारुल हत्ता भनेको विधा पाउनु। युगारुल सिन्सङ हादा भनेको विधाको निवेदन गर्नु। युगारुल सुदा भनेको विधाको प्रयोग गर्नु, युगारुल सुदा भनेको विधाको प्रयोग गर्नु। युइल भनेको विधा तर छोटो, युइल भनेको विधाको दिन भन्दा पनि हुन्छ, इल भनेको छोटो।
ह्युजिक खाँदा भनेको काम छोड्नु, ह्युजिक खाँदा भनेको काम छोड्नु। खेइन साजङ भनेको व्यक्तिगत कारण, खेइन साजङ भनेको व्यक्तिगत कारण। खेङसिन उल खजल हादा भनेको नवीकरण अस्वीकार गर्नु, खेङसिन उल खजल हादा भनेको नवीकरण स्वीकार नगर्नु, अस्वीकार गर्नु। खे सोक लगातार, खेयाक खेङसिन हादा नवीकरण सम्झौता नवीकरण गर्नु। खोसी हादा भनेको सूचना गर्नु, खोसी हादा सूचना गर्नु, खोसी हादा सूचना गर्नु। खुन्लो खेयागी मान्लियो थोइदा भनेको श्रम सम्झौताको अवधि सकिनु, खुन्लो खेयागी हेजी थोइदा श्रम सम्झौता भङ्ग हुनु, श्रम सम्झौता भङ्ग हुनु। खुनमुजी भनेको कार्यस्थल, थामान भनेको तथापि, थामान भनेको तथापि। थुङ्गुइस भनेको सम्झौता पत्र, सहमति पत्र। मारुल कनेदा भनेको कुरा निकाल्नु, मारुल कनेदा भनेको कुरा निकाल्नु। म्यान्जे भनेको छुट, म्यान्जे भनेको छुट। म्यान्जे थोइदा भनेको छुट दिनु, म्यान्जे थोइदा भनेको छुट दिनु। मुनुल थात्ता भनेको ढोका बन्द गर्नु, ढोका बन्द गर्नु। मिरी भनेको पहिले नै, मिरी भनेको पहिले नै। फाकुदा भनेको परिवर्तन गर्नु, फ्याङ्गेङ हादा भनेको परिवर्तन गर्नु। फ्याङहान भनेको बिरामी, फ्याङह्वान भनेको बिरामी, फ्याङह्वान भनेको चाहिँ बिरामी है त, फ्याङह्वान भनेको बिरामी र फ्याङह्वान भनेको बिरामी। फुजक हाम्निदा भनेको अनुपयुक्त हुनु, फुजक हाम्निदा फुजक हाप्फादा भनेको अनुपयुक्त हुनु। साबजाङ भनेको कार्यस्थल, साबजाङ फ्यान्ग्याङ सायु कार्यस्थल परिवर्तनको कारण, साबजाङ फ्यान्ग्याङ सिन्सङ्स कार्यस्थल परिवर्तनको निवेदन पत्र। साबजाङ छुगा भनेको कार्यस्थल थप, छुगा भनेको थप कार्यस्थल छप। सायोङजा भनेको प्रयोगकर्ता रोजगारदाता। साजङ्गी आन्छोत्था आर्थिक अवस्था राम्रो नहुनु, आर्थिक अवस्था राम्रो नहुनु। साहुई भनेको सामाजिक, साहुई भनेको सामाजिक। साङहे भनेको चोट, साङहे भनेको चोट। सबसब हादा भनेको नरमाइलो हुनु, सबसब हादा नरमाइलो हुनु। सोजेजी भनेको क्षेत्र, सोजेजी भनेको क्षेत्र। सिहेङरेङ भनेको निर्देशन, सिहेङरेङ भनेको निर्देशन। आमुरेदो जे भए पनि, आमुरेदो जे भए पनि। अब्जेम्याङ भनेको कम्पनीको नाम, अब्जेम्याङ कम्पनीको नाम। येवे जगुरो भनेको वैकल्पिक रूपमा, येवे जगुरो भनेको येवे जग भनेको विकल्प है त, येवे जगुरो भनेको वैकल्पिक रूपमा। वेगुगिन खोयोङबब भनेको विदेशी रोजगार कानुन, वेगुगिन खोयोङबब विदेशी रोजगार कानुन। ओम्गिदा भनेको परिवर्तन गर्नु सार्नु, ओम्गिदा भनेको परिवर्तन गर्नु सार्नु। वन्झिक भनेको वन्छिक भनेको सिद्धान्त, वन्छिक भनेको सिद्धान्त। वनहादा भनेको चाहना गर्नु। इदोङ भनेको परिवर्तन, इदोङ भनेको परिवर्तन चलायमान। इजेन भनेको अहिले, इजेन भनेको अहिले। इनगुवन भनेको मानव अधिकार, इनगुवन भनेको मानव अधिकार। इन्जङ भनेको पहिचान, इन्जङ भनेको पहिचान, इन्जङ पहिचान। इल्सी छुलगुक भनेको अस्थायी प्रस्थान, इल्सी छुलगुक भनेको चाहिँ अस्थायी प्रस्थान, केही समयको लागि फर्किनु है त। त्यसै गरी इमगुम उल छेबुल हादा भनेको तलब नदिनु, इमगुम उल छेबुल हादा भनेको तलब नदिनु। छाङग्वान भनेको कर्मचारी, छाङग्वान भनेको नि कर्मचारी, छाङग्वान कर्मचारी। छेबगु खगा पुनः प्रवेशको अनुमति। छेजुयप हादा भनेको छेछुयप हादा भनेको पुनः रोजगार गर्नु, छेछुल हादा भनेको पेश गर्नु बुझाउनु। छलछा भनेको प्रक्रिया, छलछा प्रक्रिया। छङदाङ हान सायु भनेको कानुनी कारण, छङदाङ हान सायु भनेको कानुनी कारण। छङसाङ जगिन भनेको सामान्यतया। छङ्गुल थुत्ता भनेको आत्मीयता बढ्नु, छङ्गी थुल्दा भनेको आत्मीयता बढ्नु। छोगी खुइगु खाँदा भनेको चाँडै स्वदेश फिर्ता हुनु, यो चाहिँ नफर्किने गरी। इल्सी छुल्गुक भनेको चाहिँ फेरि प्रवेश गर्ने गरी हो, छोगी छुइगुक भनेको चाहिँ फेरि प्रवेश नगर्ने गरी। छोङ्ग्रियो हादा भनेको पुरा गर्नु, छोङ्ग्रियो हादा भनेको पुरा गर्नु, छोङ्ग्रियो हादा भनेको पुरा गर्नु। छिनान्दाल गत महिना, छिसोक भनेको निरन्तरता, छिसोक भनेको निरन्तरता। छिबान साजङ भनेको पारिवारिक कारण। छामगो भनेको सन्दर्भ, छामगो भनेको सन्दर्भ। छेगिम भनेको जिम्मेवारी, छेगिम भनेको जिम्मेवारी। छम्बु आधा भनेको संलग्न हुनु, छम्बु आधा भनेको संलग्न हुनु। छ्वेदे भनेको बढीमा, छ्वेदे बढीमा। छ्वेजो भनेको पहिलो, छ्वेजो भनेको पहिलो। छुल्गुक येजङ सिन्गोस भनेको प्रस्थान जानकारी फारम, छुल्गुक येजङ सिन्गोस भनेको प्रस्थान जानकारी फारम। थोङन्यामसाङ भनेको मूल्य मान्यता, थोङन्यामसाङ भनेको मूल्य मान्यता। फेन्सान उसिदा भनेको बिरामी हुनु, फेयपादा भनेको स्थायी बन्द गर्नु, फेयप भनेको स्थायी बन्द गर्नु, केही समयको लागि बन्द गर्नु भनौँ न।
फुगनुल हादा भनेको गाली गर्नु, फोघेङ्गुल हादा भनेको कुटपिट गर्नु, हान्दाल इने 1 महिनाभित्रमा, हान्छाङ फापुदा भनेको धेरै व्यस्त हुनु, सिजनल व्यस्त हुनु, सिजनल धेरै व्यस्त हुनु, हान्छाङ फापुदा भनेको एकदमै व्यस्त हुनु, हेदाङ साअब्जाङ भनेको सम्बन्धित कार्यस्थल, हेजाङ साअब्जाङ भनेको सम्बन्धित कार्यस्थल, हेजी आदा भनेको बदर गर्नु, हगास भनेको अनुमति पत्र, हयोङ भनेको अनुमति, हुनिन सिन्गोस भनेको विवाहको रिपोर्ट पत्र, हुनिन सिन्गोस भनेको विवाहको रिपोर्ट पत्र, हुनिन सिन्गोस भनेको विवाहको रिपोर्ट पत्र, वेसा ओम्गिदा भनेको कम्पनी परिवर्तन गर्नु, युअब हादा भनेको लामो समय बिदा हुनु, अस्थायी बन्द, युअब भनेको लामो समयको लागि बिदा हुनु, अस्थायी बन्द, फेअब भनेको चाहिँ पुरैको लागि सधैँको लागि बन्द, फेअब भनेको चाहिँ सधैँको लागि बन्द, युअब भनेको केही समयको लागि लामो समयको लागि बन्द है त। युअब चाहिँ केही समयको लागि, फेअब चाहिँ पुरै बन्द। खाङ्जे छुल्गुक थाङ हादा भनेको जबरजस्ती निष्कासनमा पर्नु, खजु भनेको 6 महिनाभन्दा बढी बसोबास गर्ने विदेशी, खजु भनेको 6 महिनाभन्दा बढी बसोबास गर्ने विदेशी, ख्याल्जे भनेको स्वीकृत, खोयोङ छिवन सेन्था भनेको रोजगार सहायता केन्द्र, खोयोङ रान भनेको कार्यस्थलको प्रयोजनको लागि मात्र, खोयोङ रान भनेको कार्यालय प्रयोजनको लागि मात्र, ख्वानहाल भनेको सम्बन्धित, खुचिक थोङरोक फिल्जुङ भनेको रोजगारी खोज्ने प्रमाणपत्र, खुजिक थोङरोक फिल्जुङ भनेको रोजगारी खोज्ने प्रमाणपत्र, खुक्ने भनेको देश, खुइगु खादा भनेको देश फिर्ता हुनु, खुइगु खादा भनेको स्वदेश फिर्ता हुनु, खुन्मु छ फेनग्याङ भनेको कार्यस्थल परिवर्तन, खिवन साहाङ भनेको आधारभूत विवरण, कुन्नादा भनेको समाप्त हुनु, नामगिदा भनेको पल्टाउनु, थानिदा भनेको जानु, थान भनेको तथापि तर, थेरी इन भनेको प्रतिनिधि, थोङरोकजुङ छेफाल्गु भनेको दर्ता कार्ड पुनः निष्कासन, थोङरोकजुङ छेफाल्गु भनेको दर्ता कार्ड पुनः जारी निष्कासन, मान्ल्यो भनेको समाप्त, ममुरुदा भनेको रहनु बस्नु, साल्दा पनि हुन्छ, खजुहादा पनि हुन्छ, फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु, अनि फम्बुई नेस भनेको सीमासम्म, फम्बुई भनेको सीमा, नेस भनेको सम्म, सीमाभित्रै मात्र भन्न सकिन्छ, फम्जिगुम भनेको दस्तुर जरिवाना, फेनग्याङ खानुङ वित्सु भनेको परिवर्तन गर्न सक्ने पटक सङ्ख्या, फुगुवा थ्वेदा भनेको तिर्नुपर्छ, फुय भनेको मन्जुरी, फुलबब भनेको गैर कानुनी, फुलबा छेरियो अवैधानिक बसाइ, गैर कानुनी बसाइ, फुलह भनेको बिमती, फुलह यु खोजी भनेको खोजी भनेको, फुलह यु खोजी भनेको विमती कारणको सूचना, फिजनमुन छुवी भनेको अध्यक्ष रोजगारी, साङथे भनेको अवस्था, सिन्गु हादा भनेको रिपोर्ट गर्नु, सिनवन फोजुङस भनेको जमानतको परिचय पत्र, सिनवन फोजुङस भनेको जमानत परिचय पत्र, सन्दर्भ फारम, सिन्छङ सिगी आवेदन समय, सिन्छङ इन भनेको आवेदक, सिम्सा भनेको परीक्षण, अम्मु सेन्थ भनेको काम, अम्मु सन्थेक भनेको चाहिँ काम छनौट गर्ने, सन्थेक आधा भनेको छान्नु, यन्जाङ आधा थप गर्नु, वेगुगिन थोङरोक विदेशी दर्ता, जुङ विदेशी दर्ता कार्ड, इगत छगत यो कुरा त्यो कुरा यहाँ त्यहाँ, यी छने नु अघि पहिले, इम्दे छा खेयाक्स भाडाको सम्झौता पत्र, छाग्यकी फेन्ग्याङ हादा भनेको अनुमति परिवर्तन गर्नु, छाग्यागुल फुय हादा अनुमति प्रदान गर्नु, छाग्यागुल विगदुक हादा भनेको अनुमति प्राप्त गर्नु, छादङउरो भनेको स्वत रूपमा अटोमेटिक, छाजिन छुल्गुक
खाक्स भनेको स्वेच्छाले प्रस्थान ज्ञापन पत्र। छासिन छाजिन छुल्गुक खाक्स भनेको स्वैच्छिक प्रस्थान ज्ञापन पत्र। छासिन छुल्गुक खाँदा स्वत प्रस्थान गर्नु आफै जानु। छाक्सङ हादा भनेको तयार गर्नु लेख्नु भर्नु। छेखेयाक पुनः सम्झौता छगत छुदा भनेको लेखिदिनु। छल्छा भनेको प्रक्रिया छप्सु भनेको दर्ता। छेछुल सरियो भनेको बुझाउनु पर्ने कागजात। छुङबिङ भनेको प्रमाण छुङबिङ भनेको प्रमाण। छिन्नादा भनेको बिताउनु। छम्बु सरियो भनेको सङ्कलन कागजात। छेर्यु खानुङ खिगान भनेको बसाइ सम्भवतः हुने अवधि। छेर्यु खिगान भनेको बसाइ अवधि। छेर्यु छाग्यक बसाइ योग्यता। छेर्यु छागक वी वालुङ बसाइ अनुमति बाहेकका क्रियाकलाप। वे वालुङ बसाइ अनुमति बाहेकका क्रियाकलाप। छेर्यु छाग्यक फेनग्याङ बसाइ अवधि योग्यता अवस्था योग्यता प्रदान। फेनग्याङ परिवर्तन है त फेनग्याङ भनेको परिवर्तन। छेर्युजी इब्जुङ सरियो भनेको बसाइ स्तर प्रमाणित गर्ने कागजात। छेर्यु हागोजा हानुन बसाइ गर्ने। छेर्यु हागोजा हानुन भनेको बसाइ गर्ने। छेर्यु आधा बसोबास गर्नु। छोगवा भनेको अतिरिक्त छोगवा भनेको अतिरिक्त। छुएदे भनेको बढीमा। छुइजो इमगुम इल भनेको सुरु गर्ने दिन। छुएजो इमगुक इब्गुक इल भनेको सुरु प्रवेश दिन। छुएजो इब्गुक इल भनेको पहिलो प्रवेश गर्ने दिन सुरु प्रवेश गर्ने दिन प्रवेश दिन। छुगा हगाइन भनेको थप अनुमति। छुगा हगाइन भनेको थप अनुमति। छुबाङ थ्वेदा भनेको निष्कासन हुनु। छुबाङ थ्वेदा भनेको निष्कासन हुनु निकालिनु। छुरिबगु ख्वान्ली सामुसो अध्यागमन विभाग। छुलछाङसो भनेको शाखा कार्यालय। छुयप वालुङ खिगान यन्जाङ सिन्छङ्स रोजगार क्रियाकलाप अवधि थप निवेदन पत्र। छुयप भनेको रोजगार वालुङ क्रियाकलाप खिगान अवधि यन्जाङ भनेको थप सिन्छङ्स भनेको रिपोर्ट पत्र। हाबब छेर्यु भनेको वैधानिक बसाइ। हाबब छेर्यु भनेको वैधानिक बसाइ। हगा भनेको अनुमति। हेदाङजा भनेको आवश्यक भएको। हेदाङजा भनेको आवश्यक भएको। हगा साहाङ खिजे भनेको अनुमति विवरणको सूचना। खिजे भनेको नि सूचना। हगा साहाङ खिजे अनुमति विवरणको सूचना। ह्यान्जी सामुसो भनेको स्थानीय कार्यालय। ह्यान्जी सामुसो भनेको स्थानीय कार्यालय। खागोङ मूल भनेको काम भइरहेको भाग। खागोङ मूल भनेको काम भइरहेको भाग। खामगिम भनेको दुर्घटना। खामगिम भनेको दुर्घटना। खामजन भनेको करेन्टको झट्का। खामजन भनेको करेन्टको झट्का। खाप्साङ सनाप भनेको थाइराइड क्यान्सर। खाप्साङ सनाप भनेको थाइराइड क्यान्सर। खनगाङ छाङहे भनेको स्वास्थ्यमा प्रभाव। छाङहे भनेको प्रभाव। खन्ल्य नमजिल भनेको अल्झिएर लड्ने। खल्य नमजिन भनेको अल्झिएर लड्ने। खेदान सिँढी। खेसोक हुई छन्जे भनेको द्रुत गतिमा घुम्ने मेसिन। खेसोक हुई अनि छन्जे भनेको द्रुत गतिमा घुम्ने मेसिन। खोहाब भनेको उच्च ताप। खोहाब भनेको उच्च चाप। खोहाब छन्गी ख्याङ्गो भनेको उच्च विद्युत तरङ्ग भएको बाट सावधानी। खोओन भनेको उच्च ताप। खोओन भनेको चाहिँ उच्च ताप हुन्छ ताप होइन तापक्रमको। खोओन भनेको उच्च तापक्रम। खोआब भनेको चाहिँ उच्च चाप। खोआब भनेको चाहिँ उच्च चाप। खोओन ख्याङ्गो भनेको उच्च तापक्रमबाट सावधानी। खोजङ मुल्जे भनेको फिक्स भाग। खोजङ मुल्जे भनेको फिक्स भाग। मुल्छे भनेको फिक्स भाग। खोजङ मुल्छे भनेको फिक्स भाग। खोर्यु आखु योङजब भनेको एसिआर्क वेल्डिङ। खोर्यु आखु योङजब भनेको एसिआर्क वेल्डिङ। खोरुदा भनेको गाड्नु गुड्नु। खुरुदा भनेको गुड्नु। खुबुन थ्वेदा भनेको बाँड्नु। खुम्यन भनेको धुम्रपान निषेध। खुबसङदोक मुल्जेल ख्याङ्गो भनेको विषालु पदार्थबाट सावधानी। किम भनेको च्यापिनु। किम छे च्यापिएर हुने दुर्घटना। नाखामुल ख्याङ्गो खस्न सक्ने सामानबाट सावधानी। नाच्छङ भनेको श्रवण शक्ति घट्नु। नान्छङ भनेको श्रवण शक्ति घट्नु सुन्ने शक्ति घट्नु। न्यापुल फात्ता भनेको उच्च चाप भएको सामान। न्यापुल फात्ता भनेको उच्च चाप भएको सामान। नमजिदा लड्नु। नमजिल छेहे भनेको लडेर हुने दुर्घटना।
नोच्छुल थ्वेदा भनेको उत्पन्न हुनु, नोच्छुल थ्वेदा भनेको उत्पन्न हुनु। थोल्गिबु भनेको निस्किने भाग, थोल्गिबु भनेको निस्किने भाग, थोल्गिबु भनेको निस्किने भाग। थुह्वे छन्जे भनेको दुई घुम्ने मेसिन, थुह्वे छन्जे भनेको दुई घुम्ने मेसिन। तरजिम भनेको खस्नु, तरजिम भनेको खस्नु। माजुम भनेको ठोक्किनु लाग्नु, माजुम भनेको ठोक्किनु लाग्नु। माजुम छेहे भनेको लागेर हुने दुर्घटना, माजुम छेहे लागेर हुने दुर्घटना। मेदाल्लिन मुल्जिल ख्याङ्गो झुन्डिएर सामानबाट सावधानी, झुन्डिएका सामानबाट मेदाल्लिन मुल्जिल ख्याङ्गो झुन्डिएको सामानबाट सावधान। मेन्यक छेगे भनेको मेन्यक छेगे भनेको शरीरको प्रतिरक्षा प्रणाली, मेन्यक छेगे भनेको चाहिँ शरीरको प्रतिरक्षा प्रणाली। मोमग्युन ह्याङ साङसिल ख्याङ्गो भनेको शरीरको सन्तुलन गुम्न खतराबाट सावधानी। मुल्लिमजम भनेको जोडिने ठाउँ, मुल्लिमजम भनेको जोडिने ठाउँ। मुरी फिसान भनेको पानीले लाग्नु छ्यापिनु, मुल्ली फिसान भनेको पानीले छ्यापिनु लाग्नु। मुल्जेवी नमजिल भनेको सामान लड्नु, मुल्जेवी नमजिल भनेको सामान लड्नु। मिकुरब्दा भनेको चिप्लो हुनु, फादाक भनेको हुँ, फादाक हुई। थोल छुलमुल भनेको बाटोमा छरिएका रहेका वस्तु, फादाक हुई। थोलछुलमुल भनेको बाटोमा छरिएका रहेका वस्तु। फानबोक जगिन भनेको पुनरावृत्ति, फानबोक जगिन भनेको पुनरावृत्ति। फाल्सेङ खादा भनेको उत्पन्न हुनु देखिनु। फाङसासन भनेको खतरनाक किरण, फाङसासन भनेको खतरनाक किरण। फाङसासन मुल्जिल ख्याङ्गो रेडिएसन किरणबाट सावधानी। फेकह्याल ब्याङ भनेको रक्त क्यान्सर, फेकह्याल ब्याङ भनेको रक्त क्यान्सर। त्यसै गरी फेनहुवा भनेको परिवर्तन, फेनहुवा भनेको परिवर्तन। फोगवान थ्वेन फुफुम भनेको सङ्ग्रह गरेको सामान, सङ्ग्रह गरेको सामान। फोगवान थ्वेन भनेको सङ्ग्रह गरेको भेला गरेको, फुफुम भनेको सामान। फोहेङ खुम्जी भनेको हिँडडुल गर्न निषेध, फोहेङ खुम्जी भनेको हिँडडुल गर्न निषेध। फुदिथिम भनेको ठोकिनु, फुदिथिम छे ठोकिएर हुने दुर्घटना। फुजु भनेको बेवास्ता, फुजु भनेको बेवास्ता, फुजु भनेको बेवास्ता, फुजु भनेको बेवास्ता। फिजनली भनेको आयोनीकरण रहित। फिजिगब जग भनेको गैर पेशागत, फिजिगब जग भनेको चाहिँ गैर पेशागत। प्याम भनेको हड्डीको क्यान्सर, प्याम भनेको हड्डीको क्यान्सर। सागो भनेको दुर्घटना, सागोरुल युबाल हादा भनेको दुर्घटना हुनु, युबाल हादा भनेको नि हुनु, सागोरुल युबाल हादा दुर्घटना हुनु। सादारी भनेको भर्याङ, साराम ए उइहान फुदिथिम भनेको मान्छे एक आपसमा ठोकिनु। साइए भनेको बिचमा, सानब आन्जन भनेको औद्योगिक सुरक्षा। सानहुवासङ मुल्जिल ख्याङ्गु ग्यासजन्य पदार्थबाट सावधानी, सानहुवासङ भनेको ग्यासजन्य, सानहुवासङ भनेको ग्यासजन्य, मुल्चिल ख्याङ्गु पदार्थबाट सावधानी। सनबान भनेको लेथ, सल्बी भनेको उपकरण, सल्बिए नमजिल भनेको परिवहन संयन्त्रबाट लड्नु, सल्बी भनेको उपकरणबाट लड्नु भन्न पनि सकिन्छ। सोउम भनेको आवाज हल्ला। सोन्सिल थ्वेदा भनेको घट्नु, सोन्सिल थ्वेदा भनेको घट्नु घाटा हुनु। सुजुनुल नात्ता भनेको नि घट्नु है त, सुजुनुल नात्ता भनेको नि घट्नु। सुथुरेसु छुङ्गा भनेको तनाव बढ्ने, छुङ्गा हादा बढ्नु, नात्ता भनेको घट्नु है त। सुथुरेसु छुङ्गा भनेको तनाव बढ्ने। आख्वा थ्वेन थ्वेदा भनेको खतरा अवस्था हुनु, आख्वा थ्वेदा भनेको खतरा अवस्था हुनु। आन्जन सूचिक भनेको सुरक्षा नियम। एया छोकी भनेको हावा भरिएको ज्याकेट, एया छोकी भनेको हावा भरिएको ज्याकेट, छोकी भनेको ज्याकेट। यनलियोथोङ भनेको तलको ट्याङ्क, यनलियोथोइन भनेको तेलको ट्याङ्क, यनलियो अनि थोङ भनेको तेलको ट्याङ्क।
यन्सानगी भनेको ग्लाइन्डर, यन्सानगी भनेको ग्लाइन्डर, यन्सानगी भनेको ग्लाइन्डर। यङह्याङ भनेको प्रभाव, यङह्याङ भनेको प्रभाव। उन्मान हादा ओसार पसार गर्नु, उन्मान हादा भनेको ओसार पसार गर्नु। उन्सोङ सुदाङ भनेको सवारी साधन, उन्सोङ सुदान भनेको सवारी साधन, उन्सोङ सुदान भनेको सवारी साधन। वनसिमगी, वनसिमगी भनेको घुम्ने मेसिन। उइहम छाङसो ख्याङ्गो भनेको खतरा क्षेत्रको सावधानी, ख्याङ्गो भनेको सावधानी। युबाङआम भनेको स्तन क्यान्सर, युबाङआम भनेको स्तन क्यान्सर। युहे भनेको खतरा, युहे भनेको खतरनाक, युहे भनेको खतरनाक। इम्याङ भनेको प्रतिध्वनि, इम्याङ भनेको प्रतिध्वनि। इन्ल्याक उबान भनेको मान्छेले ओसार पसार, इन्ल्याक उन्बान भनेको मान्छेले ओसार्ने, ओसार्ने। इन्ल्याक उन्बान भनेको मान्छेले ओसार्ने। इन्जा भनेको तत्त्व, इन्जा भनेको तत्त्व। इन्हुवासङ मुल्जिल ख्याङ्गो प्रज्वलनशील पदार्थबाट सावधानी। छागब नुङ्ग्रियुल भनेको कार्यक्षमता, छागब नुङ्ग्रियुल भनेको कार्यक्षमता। छाङहेरो भनेको अशक्तताको कारणले। छवन ख्याङ्गो भनेको न्यून तापक्रमसँग सावधान, छवन ख्याङ्गो भनेको न्यून तापक्रमबाट सावधान। छजाङ थेङ्खु भनेको स्टोर ट्याङ्की, छजाङ हादा भनेको नि स्टोर गर्नुहुन्छ है त, छजाङ थेङ्खु भनेको स्टोर ट्याङ्क। छहात थोइदा भनेको कम हुनु, छहात थोइदा भनेको कम हुनु, छहात थोइदा कम हुनु। छन्ली भनेको आयोनीकरण, छन्ली भनेको आयोनीकरण। छन्ह्याङ जगिन भनेको विशिष्ट, छङ्यान जगिन भनेको विशिष्ट, छङ्यान जगिन भनेको विशिष्ट। छलदान भनेको काट्नु, छेजो हब उत्पादनमूलक। छुङ्ग्र्याङ मूल भनेको गरुङको सामान, छुङ्ग्र्याङ मूल गरुङको सामान। छुङइन भनेको चलिरहेको, छुङइन भनेको चलिरहेको। छिबुल सुरिहादा भनेको छिबुङ भनेको छाना, सुरिहादा भनेको मर्मत गर्नु, छिबुङ भनेको छाना छत, सुरिहादा भनेको मर्मत गर्नु। छिसोक जगिन भनेको निरन्तर, छिसोक जगिन भनेको निरन्तर, छिसोक जगिन भनेको निरन्तर। छिक्सङ उन्दोङ भनेको सिधा, उन्दोङ भनेको गतिशील, छिक्सङ उन्दोङ भनेको सिधा गतिशील। छिगब्याङ भनेको पेशागत रोग, छिगब्साङ छिरह्वाङ भनेको पेशागत रोगै हुन्छ, छिरह्वान भनेको पनि रोगै हुन्छ, छिरह्वान भनेको रोग। छिगब्सङ छिरह्वाङ भनेको पेशागत रोग। छङर्याङ भनेको श्रवण शक्ति, छङर्याङ भनेको श्रवण शक्ति, छङर्याङ भनेको श्रवण शक्ति। छुरिप खुम्जी भनेको प्रवेश निषेध, छुइगुप भनेको चलिरहेको वस्तु, छुइगुप भनेको चलिरहेको वस्तु। छुइगुप सायङ भनेको प्रयोग गरिरहेको वस्तु, छुइगुप सायङ भनेको प्रयोग गरिरहेको वस्तु। फेआम भनेको फोक्सोको क्यान्सर, फेआम भनेको फोक्सोको क्यान्सर। फोकबाल भनेको विस्फोट हुनु, थसिदा भनेको नि विस्फोट हुनु, पड्किनु। फोकबालसँग मुल्जिल ख्याङ्गो विस्फोटक पदार्थबाट सावधानी। फ्योजी भनेको सङ्केत। फिबुआम भनेको छालाको क्यान्सर, फिबुआम भनेको छालाको क्यान्सर, फिबु भनेको छाला। वागी खुम्जी आगो निषेध, वासाङ भनेको आगोले जल्नु, वाजे भनेको आगलागी हुनु। विजनबु भनेको घुम्ने भाग। हुन्दुल्लिदा भनेको हल्लिने, हुन्दुल्लिदा भनेको हल्लिने, हुन्दुल्लिदा भनेको हल्लिने। खपुछिप छागब भनेको फार्माडाइसको काम, खागोङ भनेको प्रक्रिया। खादोङहान साङथे भनेको चलिरहेको सञ्चालित अवस्थामा। खाम्सीवन भनेको निरीक्षण गर्ने व्यक्ति, खाम्सीजा फेछि भनेको निरीक्षणकर्ता नियुक्ति राख्नु। खाङफुङ भनेको आदिहुरी, खाङ अनि फुङ भनेको आदिहुरी, खाङफुङ आदिहुरी। खेइन फोहोगु भनेको व्यक्तिगत सुरक्षाको सामान। खेङफुम छागब भनेको मचानको काम, खेङफुङ छागब भनेको मचानको काम। खफुछिप थोङबारी छोरी भनेको फर्मा छेउ जडान, खफुछिप थोङबारी छोरी भनेको फर्माको छेउ जडान। खन्छुकप भनेको निर्माण उद्योग, खाम्थो द्वेदा भनेको पुनः पूर्व अवलोकन गर्नु, यसो भादा अनि पूर्व हेर्नु नि हुन्छ, त्यस्तै यो अर्को खाम्थो थ्वेदा भनेको पूर्व अवलोकन गर्नु। खोमु छाङ्गा भनेको रबरको पन्जा। ख्वाप खागोङ छन्सन भनेको हाई भोल्टेज करेन्ट प्रवाह गर्ने माथिल्लो तार, ख्वाप खागोङ छन्सन। त्यसै गरी खोजङ सिखिन भनेको स्थिर राख्नु, खोजङ सिखिन भनेको स्थिर राख्नु। खोङ्गी जुङ्गुरो भनेको हावाबाट।
ख्योहान भनेको विनिमय आदान प्रदान फिर्ता भन्न पनि सकिन्छ ख्योहान। खुम्याङजुङ सल्छी भनेको जीवन रक्षा डोरी जडान। खुम्याङ छुल अनि सल्छी जुल अनि सल्छी भनेको जडान। खुम्याङ जुल भनेको जीवन रक्षा गर्ने डोरी अर्थात् सेफ्टी बेल्ट भन्न पनि सक्यो। खुजो खम्थो भनेको संरचना चेक जाँच। खुजो खम्थो भनेको चेक जाँच। खम्थो भनेको चेक जाँच। खिदुङ भनेको पिलर। खिदुङ भनेको पिलर। खिदुङ भनेको पिलर। खिल भनेको बाटो। नोफी भनेको उचाइ। थान्बु भनेको अन्त्य। थान्बु भनेको अन्त्य। थाल्गी रोफु भनेको झुन्डिएर काम गर्ने डोरी। थाल्गी रोफु भनेको झुन्डिएर काम गर्ने डोरी। थेबी भनेको तुलना। तुलना थेबी भनेको तुलना। थोजाङ छागा रग लगाउने काम। थोङबारी भनेको अड्काउने टेका। थोङबारी भनेको अड्काउने टेका। तरजिम फाङ्जी भनेको खस्नबाट रोकथाम। फाङ्जी हादा र येबाङ हादा रोकथाम गर्नु। माजुङ उइहम भनेको सम्बन्धित खतरा। माजुङ उइहम भनेको सम्बन्धित खतरा। मेदाल्य छागब भनेको झुन्डिएर गर्ने काम। मुनजिम फाङ्जी भनेको ढल्नबाट रोक्नु। मुनजिम फाङ्जी भनेको ढल्नबाट रोक्नु। मिजाङ खेलछुल छागब भनेको प्लास्टरको काम। मिजाङ छागब भने पनि खेलछुल छागब भनेको नि प्लास्टरको काम। मिल्सिल हागे भनेको नजिक पर्ने गरी। मिल्सिल हागे भनेको नजिक पर्ने गरी। मिजिक हागे भनेको नजिक पर्ने गरी। मिसिल हागे भनेको नजिक पर्ने गरी। फाल्कुम माखी फाल भनेको खुट्टा टेक्ने सुरक्षित प्लेट। फाल्कुम माखिल फान भनेको चाहिँ खुट्टा टेक्ने सुरक्षित प्लेट। फाङछी भनेको रोकथाम। फाङछी छोजी भनेको रोकथामको उपाय। फाङछी आधा रोकथाम गर्नु। फोहो छोजी भनेको सुरक्षा स्थिति। छोजी भनेको स्थिति पनि हुन्छ उपाय पनि हुन्छ। फेग्वान ख्याङ्लो भनेको पाइपको बाटो। पाइपको बाटो। फेग्वान ग्याङ्लो भनेको पाइपको बाटो। त्यसै गरी फेची थोइदा भनेको राख्नु। फेची थोइदा भनेको राख्नु नियुक्ति गर्नु। फम्बुइने भनेको सीमाभित्र। फम्बुइने भनेको सीमाभित्र। फ्याक्दोल भनेको इटा। फ्याक्जे भनेको वाल। फ्याक्छे भनेको वाल। फ्याक्छे भनेको वाल। फो भनेको बिम। फो भनेको बिम। फ्याक्छे भनेको वाल अनि फो भनेको बिम। थोरी भनेको नि बिम हुन्छ। फुछाक भनेको संलग्न सम्बन्धित। त्यसै गरी फुछाक सल्छी भनेको अड्काउने उपकरण। फुछाक सल्छी भनेको अड्काउने उपकरण। फुलछिम थुसङ भनेको भित्र असर नगर्ने। फुलछिम थुसङ भनेको भित्र असर नगर्ने। फुङ्गुई उइहम भनेको झर्ने टुक्रने खतरा। फुङ्गुई उइहम भनेको झर्ने भत्कने टुक्रा झर्ने खतरा। साङथे भनेको अवस्था। साङहाबु थोङसिवे भनेको तलमाथि एकै समयमा। साङहाबु थोङसिए भनेको माथि तल एकै समयमा। सल्वी भनेको उपकरण। सल्वी भनेको उपकरण सामान। सल्छी भनेको लगाउनु जोड्नु। सल्छी लगाउनु जोड्नु। सल्छी हेजी भनेको जोडेको हटाउनु निकाल्नु। सल्छी हेजी भनेको जोडेको हटाउनु निकाल्नु। सल्छी हादा जडान गर्नु। सल्छी सिन्होसु भनेको जडानको सङ्केत गर्ने व्यक्ति। सल्छी सिन्होसु भनेको जडानको सङ्केत गर्ने व्यक्ति। सब्जुई हादा भनेको सेवन गर्नु। सब्जुई हादा भनेको सेवन गर्नु। सुजिक सादारी भनेको ठाडो भर्याङ। सुजिक सादारी भनेको ठाडो भर्याङ। सुन्छ भनेको क्रम। सुन्छ भनेको क्रम। सुल्लेबु भनेको स्ल्याब। सुल्लेबु भनेको स्ल्याब। सुङ्गाङ सल्वी भनेको तलमाथि गर्ने लिफ्ट उपकरण। सुङ्गाङ सल्वी भनेको तलमाथि गर्ने उपकरण लिफ्टिङ। सिन्होसु भनेको सङ्केत गर्ने मान्छे। सिन्होसु भनेको सङ्केत गर्ने मान्छे। आउत रिख भनेको गाडी अड्याउन लगाइने सपोर्ट। आउ रिग भनेको ओठ सपोर्ट गाडी अड्काउन लगाइने। आउ रिग भनेको ओठ भइगयो। आन्जन नागान भनेको सुरक्षित रेलिङ। आन्जन नानगान भनेको सुरक्षित रेलिङ। रेलिङ है त। नानगान भनेको रेलिङ। आन्जन नानगान भनेको सुरक्षित रेलिङ। आन्जनदे भनेको सुरक्षा पेटी। आन्जनसङ भनेको सुरक्षा चुनौती। आन्जनसङ भनेको सुरक्षा चुनौती। आन्जनसङ साजन भनेको अग्रिम सुरक्षा। साजन भनेको अग्रिम। आन्जनसङ साजन भनेको सुरक्षा अग्रिम सुरक्षा। आन्जन
आञ्जनयुल भनेको सुरक्षा तत्व, याङ भनेको मात्रा, याङ हो भनेको नराम्रो, याङ हो भनेको राम्रो, याङ हो भनेको राम्रो। यनग्याल थोङ्रो भनेको जडान गर्ने बाटो, यनग्याल थोङ्रो भनेको जडान गर्ने बाटो। ओल्बारुगे छाग्योङ हादा भनेको ठिकसँग लगाउनु, ओल्बारुगे छाग्योङ हादा भनेको ठिकसँग लगाउनु। विर्याक भनेको बाहिरी शक्ति, विर्याक भनेको बाहिरी शक्ति, विर्याक भनेको चाहिँ बाहिरी शक्ति। त्यसै गरी विहमसङ भनेको खतरा, विहमसङ भनेको खतरा। युहे भनेको हानि, युहे भनेको हानि। विज्ञान भनेको विचार, विसिम भनेको शङ्का, विसिम भनेको शङ्का। इसाङ युमुरुल खाम्सी हादा भनेको असामान्य अवस्थालाई निरीक्षण गर्नु, असामान्य अवस्थालाई निरीक्षण गर्नु। इसाङ युमुरुल खाम्सी हादा भनेको असामान्य अवस्थालाई निरीक्षण गर्नु। इनगुन भनेको नजिकै आपसमा। इन्याक नुङ्ग्र्याक भनेको उठाउने तान्ने क्षमता। इन्याक वेई अरोबु भनेको उठाउने डोरी, उठाउने तारको डोरी। इन्याङ वाइ अरोफु भनेको चाहिँ उठाउने तारको डोरी। इन्याङ वायरोफु भनेको चाहिँ उठाउने तारको डोरी। इन्याङ जाङ्बी भनेको चाहिँ उठाउने उपकरण, इन्याङ जाङ्बी भनेको चाहिँ उठाउने उपकरण, इन्याङ भनेको चाहिँ उठाउनु हुने रहेछ यहाँनिर। इन्जब खेगुबु भनेको नजिकको खुल्ला ठाउँ, इन्जब खेगुबु भनेको चाहिँ नजिकको खुल्ला ठाउँ। इलिल जागब र्याङ भनेको एक आपसमा एक एक प्रयास, इलिल छागब र्याङ भनेको एक प्रयास। छाजे उन बान भनेको सामग्री ओसार पसार, छाजे उन बान छाजे भनेको सामग्री, उन बान भनेको ओसार पसार। छागब फाल भनेको कामको मचान, छागब बालफान भनेको कामको मचान। छागबुल सिल्सियादा भनेको काम गर्नु। छागबजाङ छुबियान भनेको कार्यस्थल आसपासमा, छुबियान भनेको वरिपरि आसपास। छागबजाङ हाबु भनेको कार्यस्थल तलतिर। छेरियो भनेको सामग्री। छगजल हि इरुवाजिदा भनेको राम्रोसँग हुनु गरिनु, पुरा हुनु भन्दा पनि हुन्छ इरुवाजिदा। छगजङ हादा भनेको उपयुक्त हुनु, छगजङ हादा उपयुक्त हुनु। छखाफान भनेको उपयुक्त, छखाफान भनेको उपयुक्त। छल्गोक्की भनेको रड बङ्ग्याउने मेसिन, बेन्डिङ मेसिन है त, छल्गोक्की भनेको चाहिँ रड बङ्ग्याउने मेसिन। छपझोक थ्वेल विहम भनेको सम्पर्क हुने छुने खतरा, छपछोक थ्वेन विहम भनेको सम्पर्क हुने छुने खतरा। छङ्री छङथुन भनेको व्यवस्थापन, छोरिप भनेको जडान। छोजक छुङइन भनेको डकर्मीले बनाइरहेको, छोजक जुङइन भनेको डकर्मीले बनाइरहेको। छोजङ छागब भनेको गाह्रो लगाउने काम, छोजङ भनेको गाह्रो, छागब भनेको काम, छोजङ छागब भनेको गाह्रो लगाउने काम। छोजी भनेको उपाय, छुवी हादा भनेको ध्यान दिनु होसियार हुनु, छुन्सु थ्वेन भनेको निर्देशन अनुसारको हुनु, छुन्सु हादा भनेको पालना गर्नु। छुङर्याङ भनेको भार वजन, छुक्सी भनेको तत्कालै। छुङसाङ यी सेङ्गिल ख्याङ्गु भनेको लक्षण देखिएको अवस्थामा, छुङसाङ भनेको लक्षण, सेङ्गिन भनेको देखिनु, ख्याङ्गु भनेको अवस्थामा। छिम्यान काजी थाङवल मानखुम भनेको भुइँसम्म पुग्ने जति, मानखुम भनेको जति। छिम्यान काजी थाङवल मानखुम भनेको भुइँसम्म पुग्ने जति। छिबान छामहे फाङ्जी भनेको जमिन घसिनबाट सावधानी, छिमहे फाङ्जी भनेको घसिनबाट सावधानी। छिगब्याङ येबाङ भनेको पेशागत रोगको निवारण। त्यसै गरी छिगजपसोन भनेको सिधा हातले, छिनहेङ थ्वेन भनेको प्रक्रियामा भइरहेको हुनु। चिल्लिदा भनेको जाकिनु, चालिदा भनेको जाकिनु। छल्गोक फुजे भनेको फलाम, स्टिल फ्रेमवर्क। त्यसै गरी छल्गोक छागब भनेको स्टिलको काम,
छलगोल छागप भनेको स्टिलको काम, छलगोल भनेको स्टिल, छलगोल छागप भनेको स्टिलको काम, छल्गुन छागप भनेको चाहिँ रडको काम, छल्गुन छागप भनेको चाहिँ रडको काम, गोल छ भने स्टिल, छलगोल छ भने स्टिल, छल्गुन छ भने फलाम। छोएसो वाहा दोरो दोरोक भनेको चाहिँ घटनाको लागि, घटाउनको लागि, छोएसो वाहा दोरोक भनेको घटाउनको लागि, छुराक फाङ्जी माङ भनेको खस्नबाट रोक्ने जाल, छुराक फाङ्जी माल भनेको खस्नबाट रोक्ने जाल, छुरिप थोङ्रो भनेको प्रवेश खण्ड, छुरिप थोङ्रो भनेको प्रवेश खण्ड, छुङबुन हान्दा भनेको पर्याप्त हुनु, छुङबुन हान्दा भनेको पर्याप्त हुनु, छुङबुन हान्गा भनेको पर्याप्त, छुङबुनी भनेको नि पर्याप्त, छुङबुनी इरुअजिदा भनेको पर्याप्त रूपमा, इरुअजिदा भनेको पर्याप्त रूपमा। त्यसै गरी छुइगुप्साङ भनेको प्रयोग गर्दै गर्दा, छुइगुबादा प्रयोग गर्नु चलाउनु, खोन्खिरिथु भनेको कङ्क्रिट, खङ्खुरिथु रुल थाहा सलादा भनेको कङ्क्रिट लगाउनु खन्याउनु। त्यसै गरी खङ्खुरिथु फम्फुगा भनेको कङ्क्रिट पम्प गाडी, थोङ्जे भनेको नियन्त्रण, थोङ्जे भनेको नियन्त्रण, थासन थोइदा भनेको चुडिनु, फुल्लिदा भनेको खुस्किनु, फुल्लिदा भनेको खुस्किनु, फिबु सोनसाङ भनेको छालाको क्षति नोक्सानी, फिबु सोङसान भनेको छालाको क्षति नोक्सानी, हेङ्जे छागप भनेको भत्काउने काम निकाल्ने काम, हेङ्जे छागप भनेको भत्काउने काम निकाल्ने काम, होहुब्यङ फोहोगु भनेको श्वास प्रश्वासको सुरक्षित उपकरण, होहुब्यङ फोहोगु भनेको श्वास प्रश्वासको सुरक्षित उपकरण, वाहक मूलशील रासायनिक पदार्थ नि, वाकबो भनेको सुरक्षित, वाकबो भनेको सुरक्षित, वान्गी छाङजी भनेको भेन्टिलेसन सिस्टम, छाङजी भनेको सिस्टम, वान्गी भनेको भेन्टिलेसन अनि छाङजी भनेको सिस्टम।